नमस्कार कार्यक्रम देश को संगीत में यहाँ स्वागत साथ में छु म रिमा केसी सदा जस्ते आज अपनी यो नया श्रृंखला में उपस्थित भएका छौं। आज को यह नया श्रृंखला में हामीसँग हुनुहुन्छ प्रगतिशील गायक हेमराज आश्रम। क्रांति आफ्नै लागि हो जो छौ हेपिएका, क्रांति श्रमिकको लागि हो जो छौ चुसिएका, क्रांति देशको लागि हो क्रांति आफ्नै लागि। काठेखोला चार तंग्राम बागलुङमा 2044 सालमा पिता नरबहादुर पुन र माता कमला पुनका सन्तानका रूपमा जन्मिनुभएका हेमराज पुन आश्रम नेपाली सङ्गीत जगतका होनहार स्रष्टा हुनुहुन्छ। ललित कला क्याम्पसबाट शास्त्रीय सङ्गीतमा स्नातकोत्तर गर्नुभएका सुमधुर स्वरका धनी गायक 2055 सालदेखि अनवरत रूपमा गीत सङ्गीतको माध्यमबाट समाजमा चेतनाको लहर फैलाउनुका साथै मौलिक गीत सङ्गीतको प्रवर्धनमा तल्लीन हुनुहुन्छ। आधीको वेग भने आउ सारा जनता रक्तिम सांस्कृतिक अभियानको गाउँ कमिटीबाट सुरु भएको उहाँको साङ्गीतिक यात्रा जिल्ला अध्यक्ष केन्द्रीय सदस्य हुँदै केन्द्रीय महासचिव जस्तो गरिमामय र जिम्मेवारीपूर्ण गन्तव्यमा आइपुगेको छ। नरङ्ग हुने नगन्ध हुने अवसरवादीहरूको संहिताको फल नामक नाटकदेखि फाल्गुन 24 नामक चलचित्रसम्म लेखन निर्देशन र अभिनयमा संलग्न जनवादी प्रगतिशील स्रष्टा पुनले सयौँ गीतहरूको सङ्गीत एरेन्ज तथा थुप्रै चलचित्र र टेली सिरियलमा ब्याकग्राउन्ड म्युजिक भरिसक्नु भएको छ। नेपाल लगायत भारत तथा जापानमा नेपाली सङ्गीतका स्वाद पस्किसक्नुभएका जनवादी कलाकार तथा गायक हेमराज पुन नेपाली सङ्गीत आकाशका उज्ज्वल नक्षत्रका रूपमा जगमगाइरहनु भएको छ। डाक्टर सन्द्रुप रुईजी सलाम हजुरलाई, डाक्टर सन्द्रुप रुईजी सलाम हजुरलाई। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँको बाल्यकालबाट सुरु गरौँ। यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बित्यो र गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँले कसरी प्रवेश गर्नुभयो? मेरो जन्म चाहिँ बागलुङको काठेखोला गाउँपालिका अहिलेको काठेखोला गाउँपालिका चार तङ्ग्राममा भएको थियो। हामीले चाहिँ त्यति बेला एकदमै सङ्गीतको माहौल थियो। अब बागलुङतिर त्यति बेला अलिक बजी राजनैतिक गर्मागर्मी थियो अनि रक्तिम परिवार भन्ने चाहिँ एउटा सांस्कृतिक समूह थियो जसले त एउटा जनताको गीतलाई र परिवर्तनको गीतलाई आम जनताको बिचमा ल्याउने काम गर्थ्यो। त्यसको प्रभाव पर्यो अनि त्यसको प्रभाव सँगसँगै हामीले सङ्गीतप्रति आकर्षण पैदा भएर हामीले अहिलेसम्मको यो बाटो चाहिँ सङ्गीतकै बाटोमा चाहिँ मार्गमा चाहिँ हामी अहिलेसम्म हिँडिरहेका छौँ। प्रगतिशील तथा जनवादी गीतहरू गाउन चाहिँ कोबाट प्रेरित हुनुभयो अथवा कसको प्रेरणाबाट चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो? मगर समाजमा हामी चाहिँ हुर्केको मान्छे होइन, जन्मेको मान्छे, अनि मगर समाजमा मगर समुदायको एउटा सोरठी भाका छ, सोरठी तपाईँको त्यो संस्कृति, त्यो संस्कृति चाहिँ हामी बाल्यकालदेखि नै त्यो संस्कृति हाम्रो गाउँमा एकदमै राम्रो प्रकृतिको उ थियो, छाप थियो, अहिले पनि त्यो प्रकारको माहौल छ होइन।
सुरुको सुरुवात चाहिँ संगीतप्रतिको आकर्षण र सुरुमा संगीतप्रतिको त्यो प्रकारको सोरठी समूहबाट भजन कीर्तनको समूहबाट चाहिँ हामी आकर्षित भयौँ। उहाँहरूका विभिन्न दम्फू मादलहरू बजाउने हामीले तपाईँको त्यो प्रकारको बजाउने काम गर्दै उहाँहरू बुढापाका बाजेहरूलाई बाबाहरूलाई मागेर होइन र पछाडि मात्र रक्तिम सांस्कृतिक अभियानको त्यो प्रकारको अभियानहरू गाउँ गाउँमा आउँथे, उनीहरू नाचेका देख्थ्यौँ, उनीहरूले गाएका देख्थ्यौँ र त्यो प्रकारले चाहिँ हामीलाई चाहिँ हाम्रा गाउँका अग्रजहरूले पनि त्यही प्रकारको माहौलमा हामीलाई समाहित गराउनु भयो। त्यो कारण चाहिँ नर्मल्ली हामी चाहिँ 55-56 सालदेखि जति बेला म चाहिँ 9-10 वर्षको उमेरको थिएँ त्यति बेलादेखि नै हामीले चाहिँ सङ्गीतमा अलि बढी तपाईँको आकर्षित भएर हामी नियमित रूपमा लामो समय घरै छोडेर पनि होइन विभिन्न अभियान मुभमेन्टहरूमा हिँड्ने गरेका थियौँ। नर्मल्ली भन्दा हामी म 55-56 सालबाट सङ्गीतमा चाहिँ लागेको कुरा छ। यहाँलाई जनवादी गायक भनेर चिनाउने यहाँको पहिलो गीत चाहिँ कुन थियो, याद छ भने चाहिँ अलिकति गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। मैले फर्स्ट रेकर्ड गरेको गीत चाहिँ ए युग तिमी जाति भई भएन होइन नेपाली भएर आऊ भन्ने गीत चाहिँ त्यो फर्स्ट गीत थियो। तर मलाई धेरै सुनिएको गीत चाहिँ आँधीको बेग बनी आऊ सारा जनता, अनि 2015 भारतबाट जुन नाकाबन्दी भएपछि तपाईँको झुक्दैन हाम्रो स्वाभिमान नाकाबन्दी भन्नेले यी गीतहरू चाहिँ जनताको तर्फबाट धेरै सुनिएका छन्। आँधीको बेग बनी आऊ सारा जनता, तुफानको भेष बनी लौ उठ निमुखा, आँधीको बेग बनी आऊ सारा जनता, तुफानको भेष बनी लौ उठ निमुखा, यो संसार तिम्रै हो यो धरती हाम्रै हो, यो संसार तिम्रै हो यो धरती हाम्रै हो। अन्य आयामका गीतहरू पनि थुप्रै छन्, यहाँलाई चाहिँ विशेष गरी जनवादी गीतहरू नै गाउन चाहिँ कसरी रुचि भयो र कसरी जनवादी गीत गाउन चाहिँ सुरु गर्नुभयो? अब समाजमा चाहिँ धेरै प्रकारका गीतहरू तपाईँले भने चाहिँ धेरै आयामका गीतहरू चाहिँ प्रचलित छन् होइन, र हामी चाहिँ बच्चैदेखि हामीले प्रगतिशील गीतहरूले तपाईँको त्योको माहौलले हामीलाई तपाईँको छोयो होइन, र पछाडि बुझ्दै जाँदा चाहिँ हाम्रो तपाईँको त्यहाँभित्रका दर्शनहरू, त्यहाँभित्रका दर्शनका विभिन्न पक्षहरू होइन, र हाम्रो गीतले समाजलाई पार्ने विभिन्न सकारात्मक प्रभावहरू यी सबैलाई यी सबै हाम्रा प्रशिक्षकहरू, श्रद्धेय व्यक्तित्वहरू, हामीभन्दा अग्रज व्यक्तित्वहरूको प्रशिक्षणबाट, क्लासहरूबाट, त्यो अभियानको दौरानमा विभिन्न जनताहरूले हामीलाई दिएको माया ममता यी सबैलाई विश्लेषण गर्दा चाहिँ यो प्रभावशाली विधालाई चाहिँ हामीले जनताको पक्षमा, समाजको पक्षमा र जनताको परिवर्तनको पक्षमा र देशको परिवर्तनको पक्षमा र समग्र देशलाई एउटा समृद्ध बनाउने, सुन्दर बनाउने र शक्तिशाली देश बनाउने अभियानमा चाहिँ प्रयोग गर्नु पर्दो रहेछ भन्ने भावले चाहिँ हामीले अति तपाईँकै अमिट रूपमा हामीले त्यो छाप पार्यो, अनि त्यसै आधारमा चाहिँ तिनै प्रेरणाको स्रोतहरूबाट चाहिँ हामी यो जनताको पक्षमा गीत गाउनु पर्दो रहेछ, हाम्रो कलालाई जनताको पक्षमा समर्पित गर्नु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई त्यो लाग्यो र त्यो प्रकारको चेतना जागृत भएर अहिलेसम्म अविच्छिन्न रूपमा हामीले जनताको पक्षमा हाम्रो कलमहरू चलाइरहेका छौँ, हाम्रो गलाहरू हामीले दिइरहेका छौँ। जस्तो यहाँलाई चाहिँ जनवादी अथवा प्रगतिशील गीत बाहेक चाहिँ अन्य आयामका गीतहरूतर्फ रुचि चाहिँ जागेन र यहाँले चाहिँ त्यो गीतहरूप्रति चाहिँ गाउन चाहिँ कहिले पनि इच्छा लागेन यहाँलाई? त्यो हामीलाई लागेन। सङ्गीतको तपाईँको एउटा ग्रामर पर्ने विधा भएको नाताले चाहिँ शास्त्रीय सङ्गीतमा चाहिँ मैले चाहिँ रुचि देखाउने गरेको छु, त्यसमा चाहिँ मैले नियमित रूपमा साधना गर्ने गरेको छु। शास्त्रीय सङ्गीतको कुरा गर्नुभयो, यहाँलाई शास्त्रीय सङ्गीतको यहाँको कुनै गुरु हुनुहुन्छ कि, यहाँले कहाँबाट शिक्षा दीक्षा प्राप्त गर्नुभयो र यो शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो र यो अलिकति गाएर पनि सुनाइदिनुहोस्? शास्त्रीय सङ्गीत भन्नाले नर्मल्ली हामी विभिन्न तपाईँको ग्रन्थहरूमा, पुस्तकहरूमा शास्त्रमा आधारित सङ्गीत भन्ने भनिन्छ। त्यो मात्र नभएर शास्त्रीय सङ्गीत भनेको यो समग्र सङ्गीतको एउटा फन्डामेन्टल कुराहरू हुन्, त्यहाँ त्यसका ग्रामरहरू पढिन्छ होइन। मैले अगाडि मेरो गुरुजीहरूको, श्रद्धेय गुरुजीहरूको नाम लिएँ, विशेष गरी नवराज बरालजी, परवराज ढकालजी अनि शिवराज पौडेलजीबाट मैले औपचारिक शिक्षा लिएँ र त्यस पछाडि कलेजका विभिन्न गुरुहरूबाट आएँ, अनि मैले चाहिँ यो शास्त्रीय सङ्गीतमा लामो समयदेखि म पनि सरिक भएको नाताले र त्यो शास्त्रीय सङ्गीतमा विभिन्न विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण र शिक्षण गरिरहेको भएको नाताले चाहिँ नि मैले एउटा छोटो एउटा राग जोगको
केही आलापहरू मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। छैन जात अरु मानी सिवाए, छैन जात अरु मानी सिवाए, भेदभाव हटाउने खोजौ उपाय, भेदभाव हटाउने खोजौ उपाय, छैन जात अरु मानी सिवाए, छैन जात अरु मानी सिवाए, निसगम पगम प नि पसा नि पम पम गम ग छैन जात अरु मानी सिवाए छैन जात अरु मानी सिवाए साजनी ससानी पनी पम पम ग गम प गम प गम गम ग सनी स छैन जात अरु मानी सिवाए छैन जात अरु मानी सिवाए मानी सिवाए मानिशी बाए नो। यहाँलाई चाहिँ यो प्रगतिशील गीतहरू गाउँदा गाउँदै यो शास्त्रीय सङ्गीततर्फ चाहिँ कसरी आकर्षण बढ्यो यतातिर लाग्नुभयो? मैले चाहिँ सङ्गीतलाई गहिरो रूपमा चाहिँ मैले अध्ययन गर्ने र सङ्गीतको एकदमै भित्री पक्षहरू जानकारी लिने जुन एउटा अठोट थियो मनमा त्यो प्रकारको इच्छा तीव्र इच्छा थियो त्यस कारणले गर्दा चाहिँ त्यो भोकले होइन त्यो प्रकारको प्यासनले चाहिँ हामीलाई चाहिँ शास्त्रीय सङ्गीतभित्र चाहिँ तपाईँको लग्ने प्रयास गरेँ अहिले मैले अझै मैले साधना गरिरहेको छु। जसरी देश परिवर्तनमा यहाँको आवाज यहाँका गीत सङ्गीतले विशेष भूमिका खेले र आज यो अहिलेको वर्तमान समय र अहिलेको परिवेशमा आएर चाहिँ ती गीतहरू कतै लोप भए कि जस्तो चाहिँ यहाँलाई लाग्दैन? समग्र नेपालकै मौलिक संस्कृतिमाथि खतरा उत्पन्न भइरहेको छ होइन, झन् हाम्रो संस्कृति धेरै तल्लो स्तरमा छ। त्यसले गर्दा चाहिँ जनवार सङ्गीतमा के छ भने यो सदाबहार चाहिँ नि जनवार सङ्गीत प्रगतिशील सङ्गीतहरू जनताले गाउँछन् सुन्छन् भन्ने कुरा पनि होइन, यो चाहिँ निश्चित एउटा माहौल आउँछ एक जुगमा एकचोटि आउँछ भन्छन् नि, एउटा त्यस्तो परिवर्तनको माहौल बेला बेलामा त्यो प्रकारको वातावरण तयार भइरहेको हुन्छ, त्यस्तो बेलामा जनताहरूले अलि बढी खोज्छन्। तर हामी प्रगतिशील साहित्य सङ्गीतले चाहिँ जनताहरूलाई बेला बेलामा हामीले निरन्तर रूपमा यी यस्ता सङ्गीतले झकझगाइ राख्नुपर्छ। तर यो सङ्गीत चाहिँ सदाबार सधैँभरि चाहिँ बिहान उठेदेखि बेलुकासम्म सधैँभरि यो सङ्गीत सुन्ने भन्ने कुरा पनि हामीले त्यो पनि विश्वास राख्दैनौँ होइन, विभिन्न प्रकारका सिचुएसन हुन्छ अवस्था हुन्छ त्यो अवस्थामा छ। त्यसले गर्दा चाहिँ जनवाद सङ्गीतको स्तर चाहिँ अहिले त्यो प्रकारको इन्भाइरोमेन्ट चाहिँ एकदमै नेगेटिभ छ। तैपनि हामीले चाहिँ जनवादी सङ्गीतको पक्षमा मात्रै नभएर नेपालको आम मौलिक पक्षको पनि खतरा स्थिति छ सङ्गीतमा, समग्र देशको सङ्गीतलाई अगाडि बढाउने कुराहरूमा हाम्रो तपाईँको एउटा भूमिका रहन्छ। तर जनवादी सङ्गीतलाई हामीले अहिले बचाउने र एउटा क्रान्तिको माहौल तयार गर्ने र जनतालाई एउटा सुसुप्त जनताको दिमागमा चाहिँ नयाँ चेतना भर्ने कुरामा चाहिँ हामीले त्यो पनि भूमिका निर्वाह गरिरहेका छौँ। विशेष गरी यो पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा देखिएका विभिन्न खालका विकृति विसङ्गतिहरू छन्, त्यस बारेमा चाहिँ यहाँको विचार के छ?
अहिले के भइराछ भने नेपाली तपाईको कला जगतका मान्छेहरूले चाहिँ कसरी आफू एकदमै पपुलर हुने हैन कसरी तपाईको धेरै धन आर्जन गर्ने गीत संगीतलाई बेचेर भन्ने प्रकारको छ त्यो कारणले चाहिँ संगीतमा विभिन्न प्रकारका तपाईका नराम्रा नेगेटिभिटीहरू आएका छन् कसरी हुन्छ त्यसलाई तपाईको आफूले बढी पैसा कमाउनु छ र बढी तपाईको पपुलर हुनु पर्ने छ त्यसले गर्दा चाहिँ एकदमै अश्लील प्रकारका कुराहरू र एकदमै त्यो प्रकारको समाजलाई नेगेटिभ तपाईको असर गर्ने प्रकारका चीजहरू लिएर जनतालाई त्यो प्रकारको भ्रम छर्ने काम पनि गरेका छन् र नेगेटिभ एंगलबाट चाहिँ पपुलर हुने जुन एउटा बानी बसेको छ त्यो प्रकारको भाष्य निर्माण भएको छ त्यो चाहिँ गलत छ जसरी पछिल्लो समयमा नेपाली गीत संगीतको क्षेत्रलाई हेर्दाखेरि चाहिँ धेरै नै विकृतिहरू अथवा अलिकति लोप हुन लागेको अवस्था छ त्यस्ता नेपाली मौलिकता पहिचानका देशका गीतहरूलाई जोगाई राख्न संरक्षण सम्वर्धन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हामीले नेपालको मौलिक सम्पत्तिलाई हामीले जगेर्ना गर्नुपर्छ र त्यो दायित्व हाम्रै यो दायित्व किनभने हामीले देशलाई पछिल्लो तपाईको 50 दशक पछाडी तपाईको 100 दशक पछाडि पनि देशलाई हामीले तपाईको त्यो प्रकारको हामीले देशको सपना देखेका छौं यस्तो प्रकारको देश बनाउने भन्ने जुन सपना बोकेर हिडेका छौं लोक संगीत सम्बन्ध धेरै संस्था निकायहरू छन् उहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छौं ताकि त्यहाँभित्र विभिन्न प्रकारका अश्लील हरकतहरू भएका छन् ताकि ती गतिविधिले चाहिँ हाम्रो संगीतलाई झन् तल तपाईको लैरहेको छ हैन त्यसले गर्दा चाहिँ हाम्रो र राज्यका विभिन्न निकायहरूलाई पनि हामीले तपाईको ध्यान आकर्षित गराउन चाहन्छौं ताकि यो प्रकारको गतिविधिले हाम्रो मौलिक संस्कृति एकदमै तपाईको क्षीण हुँदै गइरहेको छ मौलिक संस्कृति एकदमै लोप हुँदै गइरहेको छ यसको संरक्षण हुनुपर्छ र त्यहाँ भित्रका अश्लील गतिविधिहरू पनि हट्नुपर्छ र हामीले तब मात्रै हाम्रो देश एउटा समुन्नत र हाम्रो देश समृद्ध बन्छ हाम्रो देशका संस्कृतिहरू र हाम्रो लोक संगीत पनि समृद्ध बन्छ हुन्छ हामी कुराकानीलाई चाहिँ फेरि पनि निरन्तरता दिने नै छौ यहाँले गाउनु भएको एउटा गीत छ नि क्रान्ति आफ्नै लागि हो भन्ने त्यो गीत चाहिँ कसरी सृजना भयो र गाएर पनि अलिकति सुनाइदिनु होला फेरि पनि यो क्रान्ति आफ्नै लागि हो भन्ने गीत चाहिँ यसमा चाहिँ म्युजिक अरेंजमेन्ट र भोकल मेरो र यसमा चाहिँ मेन सर्जक चाहिँ हाम्रो हिसन समाल जी हुनुहुन्छ हैन उहाँको गीत थियो त्यसले गर्दा चाहिँ उहाँले मलाई गीत गाउन र एरेन्ज गर्नको लागि तपाईँको उहाँले आग्रह गरिसके पछाडि त्यो गीत निर्माण भएको छ एकदमै सुन्दर गीत छ क्रान्ति आफ्नै लागि हो जो छौ हेपिएका क्रान्ति श्रमिकको लागि हो जो छौ चुसिएका क्रान्ति आफ्नै लागि हो जो छौ हेपिएका क्रान्ति श्रमिकको लागि हो जो छौ चुसिएका क्रान्ति देशको लागि हो क्रान्ति आफ्नै लागि हो क्रान्ति आफ्नै लागि हो क्रान्ति देशको लागि हो जो छौ जहाँ त्यहीबाट उठौ इतिहास जिउँदाहरूको हो जो छौ जहाँ त्यहीबाट उठौ इतिहास जिउँदाहरूको हो क्रान्ति आफ्नै लागि हो जसरी यहाँले देश परिवर्तनमा जनताका आँसुका गीत गाउनुभयो विभेदका समानताका क्रान्तिका थुप्रै गीतहरू गाउनुभयो ती गीतहरूले हिजोको दिनमा र आजको दिनमा आउँदाखेरि चाहिँ कस्तो परिवर्तन गरेको छ अथवा यहाँलाई कस्तो अनुभव हुन्छ त्यो गीत सङ्गीतलाई हेर्दाखेरि चाहिँ अब यहाँ हामीले चाहिँ नेपालमा विभिन्न प्रकारका विभिन्न थरीका होइन परिवर्तनहरू भए त्यसलाई क्रान्ति पनि भनियो होइन त्यसले गर्दा चाहिँ वास्तविक तपाईँको जनताको क्रान्ति चाहिँ वास्तविक अर्थको क्रान्ति चाहिँ हुन सकेको छैन किनभने यदि ती सबै परिवर्तनहरू क्रान्ति हुन्थे भने त होइन अहिलेसम्म तपाईँ हाम्रो यो देशको जुन अवस्था छ यो त जर्जर अवस्था छ नागरिकहरूको जनताहरूको बिचमा एकदम व्यापक फ्रस्ट्रेसन छ युवाहरूको बिचमा व्यापक निराशावादी सोचहरू आइरहेको छ होइन यो प्रकारको अवस्थै हुन्थेन जसरी यहाँ प्रगतिशील गीतमा समर्पित भएर लाग्नु भएको छ प्रगतिशील गीत सङ्गीतको बजार व्यवस्थापन अथवा मार्केटमा चाहिँ कत्तिको रुचि छ र अन्य आयामका गीतहरू जसरी सिर्जना भइराखेका छन् पछिल्लो समयमा चाहिँ प्रगतिशील गीतहरू चाहिँ अलिकति कम
सृजना भएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यो खासमै बजारमा बिक्ने सङ्गीत चाहिँ होइन, होइन हाम्रो प्रगतिशील गीत गाउने तपाईँको धेरै कलाकारहरूले यो बाटो छोडिसक्नु पनि भएको छ, किनभने यसमा थोरै आफ्नो सम्पूर्ण साधनहरू स्रोतहरू प्रयोग गरेर हामीले गीत निर्माण गर्छौँ। अब यो बाटो कुनै पनि उत्पादन छैन, है यो बाटो कुनै पनि तपाईँको त्यो प्रकारको आय आर्जन हुँदैन होइन, यो प्रकारको एउटा नेगेटिभ पाटो छ। यसको बिचबाट पनि हामीले चाहिँ प्रगतिशील गीत सङ्गीतका स्रष्टा र धर्राका साथीहरू चाहिँ यो बिच यो अवस्थाबाट विचलित हुनु हुँदैन, अनि यो अवस्था सधैँभरि रहन्न। र अर्को कुरा, हामी प्रगतिशील गीत सङ्गीतमा लागेको मान्छेले कहिले पनि तपाईँको हामीले चाहिँ त्यो प्रकारको आय आर्जनको त्यो प्रकारको सपना पनि देख्नहुन्न। त्यसले गर्दा चाहिँ हाम्रो मार्केट छैन, हाम्रो बजार छैन, है तैपनि त्यो यो प्रकारको परिवर्तन आइसके पछाडि नयाँ व्यवस्था छ, होइन प्रगतिशील कलाकारलाई त्यो प्रकारको एउटा रेक संरक्षण हुन सकेको छैन। तैपनि हामीले आफ्नो बलबुटामा एकदम साधारण जीवनशैली तपाईँको हामीले जिएर भए पनि प्रगतिशील गीत सङ्गीतलाई हामी बचाउनु पर्छ, र यसको पक्षमा हाम्रो कलमहरू थाक्नु हुँदैन, यसको पक्षमा हाम्रो मादलहरू बज्न थाक्नु हुँदैन, शिथिलता आउनु हुँदैन। लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो गीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्न अथवा बाँच्नको लागि चाहिँ कतिको सहजता छ कि गाह्रो छ जस्तो लाग्छ यहाँलाई? अब नेपालको सङ्गीत आफैमा तपाईँको एउटा सानो मार्केटमा सानो बजारमा खुम्चिएको छ, होइन यस्तो अवस्थामा जनवादी गीत सङ्गीतमा लागेर तपाईँको बाँच्ने भन्ने कुरा त एकदमै गाह्रो विषय हो। तैपनि हामीले चाहिँ बाहिरी अन्य एङ्गलमा के हामीले तपाईँको अरूमा श्रम गरेर हुन्छ कि होइन, या अरू व्यापार व्यवसायमा हात हालेर हुन्छ कि, त्यसरी तपाईँको त्यसरी साइडबाट चाहिँ आय आर्जन गरेर बाँचेको हामीले धेरै देख्न सक्छौँ। समग्र नेपालमा कुनै पनि सङ्गीतमा राम्रो उ त इन्भाइरोमेन्ट त छैन, त्यही बिचमा पनि एउटा जनताको पक्षमा लेख्ने कलाकारहरूलाई चाहिँ उहाँहरूको जीविकोपार्जन चाहिँ एकदमै कष्टपूर्ण छ। यहाँ चाहिँ सङ्गीतको साधक हुनुहुन्छ, आफू सङ्गीतको साधक भएका नाताले देश गीत सङ्गीत र जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ? हाम्रो देश एक हिसाबले सांस्कृतिक देश हो, होइन एउटा नेपालमा विभिन्न प्रकारका कल्चरहरू विभिन्न प्रकारका संस्कृतिहरू एकदमै तपाईँको धेरै प्रभावकारी रूपमा छ, र सङ्गीतले चाहिँ जीवनलाई चाहिँ एकदमै सार्थक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सङ्गीतले जीवनलाई चाहिँ एउटा आशावादी बनाउन, जीवन शिथिल अवस्थाको जीवनलाई एउटा नयाँ ऊर्जा दिनको लागि गीत सङ्गीतले अहम भूमिका खेल्छ। त्यसले गर्दा चाहिँ गीत सङ्गीत जीवन र देश चाहिँ नेपाल देश चाहिँ एउटा अन्यन्याशी सम्बन्धमा तपाईँको गाँसिएको सम्बन्ध स्थापित गरेको छ। त्यसले गर्दा चाहिँ हाम्रो सङ्गीत बिना हाम्रो जीवनको कल्पना गर्न सकिँदैन, होइन संस्कृति बिना नेपालको अस्तित्व पनि रहन्न भन्ने लाग्छ। फेरि पनि यहाँको आवाजमा यहाँको एउटा परिवर्तन क्रान्ति अथवा विभेद र समावेशितासँग जोडिएको एउटा गीत गाएर अलिकति सुनाइदिनुहोस् न। नरङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको, नरङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको, कहाँबाट कति बेला पलाउँछ थाहा नहुने, नरङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको, कहाँबाट कति बेला कहाँबाट कति बेला पलाउँछ थाहा नहुने, नरङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको। यहाँले देश परिवर्तन माटो विभेद क्रान्ति समावेशिताका थुप्रै थुप्रै गीतहरू गाएर आज यहाँसम्म आउनुभयो, र हिजो त्यति बेलाको अवस्था जुन यहाँका सुरुवाती चरणको बेला थियो र आजसम्म सङ्गीत यात्रालाई हेर्दाखेरि चाहिँ आफूलाई कस्तो अनुभव गर्नुहुन्छ? 25-26 वर्षदेखि यो जनवादी सङ्गीतको यात्रामा मैले हिँड्ने अवसर प्राप्त गरेँ, होइन म अब अन्तिमसम्म पनि हाम्रो जीवनको अन्तिमसम्म पनि हामीले जनताको पक्षमा कलम चलाउने अनि गरिबको पक्षमा हेपिएका पक्षमा होइन अन्याय अत्याचारको पक्षमा र तपाईँको वैदेशिक हस्तक्षेपको पक्षमा र नेपाल आमाको अस्मिताको पक्षमा चाहिँ हामीले जुन एउटा कलम चलाउने अठोट चाहिँ जीवनको अन्तिम
समयसम्म पनि रहनेछ हैन त्यो एकदमै अदम्य साहस र त्यो जोश र उत्साह चाहिँ हामीले मर्न दिएका छैनौ र विश्व सामु यो नेपालको जुन यो वैभवशाली देश छ हिमाल पहाड तराईको संगम छ विभिन्न प्राकृतिक प्रकृतिको वरदान छ हैन यसलाई हामीले र बुद्धको भूमि पनि देश हो त्यसले गर्दा चाहिँ यसलाई हामीले एक न एक दिन चाहिँ विश्वको सामु चाहिँ हामीले तपाईको हाम्रो नेपालको उज्यालो चेहरा चाहिँ देखाउने मन छ हामीले कला संगीतको साहित्यको माध्यमबाट हामीले त्यो भूमिका खेलेका छौँ हामीलाई एकदमै गर्व छ अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ र यहाँलाई गाउन मन लागेको यहाँको आफ्नो गीत अलिकति गाएर सुनाइदिनुहोस् न मैले केही समय अगाडि चाहिँ एउटा कार्यक्रममा टेलिभिजनको कार्यक्रममा गाएको थिएँ त्यो चाहिँ धेरै दर्शक श्रोताहरूले त्यसलाई हेरिदिनु भएको छ केही मान्छे जिउँदै छन् हाम्रो देशमा केही मान्छे जिउँदै छन् हाम्रो देशमा सरकारको मन गएन भोका नङ्गामा डाक्टर सन्द्रुप रुईजी सलाम हजुरलाई डाक्टर सन्द्रुप रुईजी सलाम हजुरलाई केही मान्छे जिउँदै छन् हाम्रो देशमा केही मान्छे जिउँदै छन् हाम्रो नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतको क्षेत्रमा एकदमै रहर र सपना बोकेर आउन चाहन्छन् उनीहरूको लागि चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ सङ्गीतको जुन एउटा पाटो छ यो चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा यो एउटा सम्मानित पाटो पनि हो र यसलाई चाहिँ हामीले कसरी बुझ्नु हुँदैन भने यो एउटा धन आर्जन गर्ने अनि यसमा धेरै तपाईँको हामीले तपाईँको प्रख्याति कमाउने होइन त्यो प्रकारको यो पाटो होइन सङ्गीत एउटा साधनाको पाटो हो हामीले तपाईँको जीवनलाई साधनाको रूपमा चाहिँ सङ्गीत सँगसँगै लान सक्छौँ र सङ्गीतबाट चाहिँ हामीले आफ्नो जीवनलाई एउटा तपाईँको योगीको रूपमा पनि परिवर्तन गर्न सक्छौँ त्यसले गर्दा चाहिँ हामीले सङ्गीतलाई समाजको लागि र सङ्गीतलाई तपाईँको हामीले नयाँ मान्छेहरूलाई तपाईँको एउटा आशाको किरण छर्नको लागि र देशको लागि चाहिँ हामीले सङ्गीत लिनुपर्छ भन्ने चाहिँ नयाँ पुस्तालाई हामीले मैले यो आग्रह गर्न चाहन्छु र सङ्गीतमा लागेर हामीले तपाईँको सङ्गीतको माध्यमबाट नेपालको मौलिक संस्कृतिहरूलाई अझै बढी तपाईँको विश्व सामु हामीले देखाउन सक्यौँ भने यहाँबाट नेपालले धेरै प्रकारका बेनिफिटहरू नेपालले धेरै प्रकारका लाभहरू लिन सक्छ देशले समाजले लिन सक्छ र त्यसको तपाईँको अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जनताहरूलाई पनि लाभ मिल्छ त्यसले गर्दा नयाँ पुस्ताहरूलाई चाहिँ हामी एकदमै सकारात्मक भएर र सङ्गीतलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै परिवर्तन लिएर नयाँ पुस्ताहरू सङ्गीतमा आउनुपर्छ हस्त कार्यक्रमको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा गीतहरू गाएर सुनाइदिनु भयो त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु जनताको पक्षमा लेखिएका कोरिएका केही गीत सिर्जनाहरू र हाम्रो मनको कुराहरू चाहिँ यो राख्ने अनि पोख्ने जुन एउटा मौका प्रदान गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील तथा जनवादी गायक हेमराज आश्रम अबको नयाँ श्रृङ्खलामा कुनै यस्तै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल एक व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि यो कार्यक्रमको सम्पूर्ण युनिटसहित म रिमा केसी बिदा चाहन्छु हस्त नमस्कार